हजुर, मेरो नाम जय लिम्बू। म चाहिँ प्रोजेक्ट म्यानेजर मेडिकल क्याम्पको रूपमा चाहिँ जिडब्ल्युटीमा काम गरिरहेको छु विगतको 20 वर्षदेखि। यसमा आएको चाहिँ म लगभग 5 वर्ष जति भयो। हजुर, अहिलेसम्म कुसमिसेराबाट सुरु भएको 14 वटा क्याम्प सम्पन्न भयो र 10 वटा फिटमेन्ट क्याम्प सम्पन्न भयो। हजुर, अहिलेसम्म यो 14 वटा क्याम्पमा चाहिँ 10,186 जना जतिलाई हामीले हाम्रो क्याम्पबाट सेवा दिएको छौँ। विशेष गरी यो हाम्रो जति पनि क्याम्पहरू हुन्छ दुर्गम ठाउँमा हुने भएकोले गर्दाखेरि त्यहाँनिर पुग्न र अब नयाँ स्थानीय सरकारसँग चाहिँ समन्वय गर्नुपर्दाखेरि चाहिँ अलिअलि समस्या आउँछ कहिले कहिले ट्रान्सपोर्टेसन र कोअर्डिनेसनको। क्याम्पबाट धेरै मात्रामा मान्छेहरूले सेवा सुविधा पाएको छ, उहाँहरूको जीवनमा परिवर्तन भएको छ। त्यसमध्ये पनि मलाई लागेको चाहिँ बाजुराको एउटा प्रोस्थेसिसको चाहिँ एकदम घत लाग्ने खालको एउटा सानो कथा छ। त्यो मान्छेको नाम चाहिँ मन औजी औजी हो अनि ऊ चाहिँ लगभग 68 वर्षको हुनुहुन्छ। अनि उहाँ चाहिँ इन्डियाबाट फर्किने क्रममा चाहिँ उहाँको खुट्टा चिप्लिएर चाहिँ ट्रेनको लिकमा खुट्टा परेर चक्कामा परेर उहाँको देब्रे खुट्टा काटियो। अनि त्यसपछि लगभग यो 8 वर्ष अगाडिको घटना हो। त्यसपछि चाहिँ उहाँले अहिलेसम्म कृत्रिम खुट्टा लाउनु भएको थिएन। अनि त्यसको बारेमा उहाँलाई सोद्धाखेरि चाहिँ उहाँले मलाई खाना लाउन नै धेरै समस्या छ अनि त्यति महँगो कृत्रिम खुट्टामा कसरी लाउन सक्छु भनेर भन्नुभयो होइन। तर उहाँलाई चाहिँ हामीले बाजुरा फिटमेन्ट क्याम्पमा चाहिँ उहाँलाई हामीले कृत्रिम खुट्टा देब्रे खुट्टा हामीले लगाइदिउँ। त्यो लगाइसकेपछि उहाँले आफ्नो आत्मविश्वास बढेको अनि आफ्नो आत्मसम्मान बढेको र सजिलो भएको कुरा गर्नुभएको थियो। त्यो घटना त्यो एउटा सानो सुखद कुरा चाहिँ मलाई एकदम धेरै इन्सपाइरिङ लाग्छ। हामीले जति पनि जिल्लाहरूमा क्याम्प गऱ्यौँ त्यो जिल्लाहरूको स्थानीय सरकारबाट स्थानीय तहबाट आएको कुराअनुसार चाहिँ अरूले नर्मली जेनरल क्याम्प गर्छ होइन, औषधि बाँड्ने विशेष गरी स्क्रिनिङतिर बढी उहाँहरूको फोकस हुन्छ। तर जिडब्ल्युटीले गर्ने क्याम्प चाहिँ विशेष गरी स्क्रिनिङ सँगसँगै विशेष फोकस चाहिँ उहाँहरूको ट्रिटमेन्टतिर फोकस हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो क्याम्पमा चाहिँ तपाईँको रजिस्टर भएको केसहरूमा चाहिँ 70-75% चाहिँ उहाँहरूको स्वास्थ्य अवस्थामा चाहिँ सकारात्मक परिवर्तन भएको भेटिएको छ। उहाँहरूको समस्या हामीले समाधान गरेको छौँ अनि त्यो नै मलाई विशेष गरी फरक लाग्छ अरूको क्याम्प र हाम्रो क्याम्पमा। हजुर, हाम्रो नेपाल गभर्मेन्टको स्वास्थ्य सम्बन्धी तथ्याङ्क, गरिबी सम्बन्धी तथ्याङ्क, अपाङ्गता सम्बन्धी तथ्याङ्क, सडकको पहुँच सम्बन्धी तथ्याङ्क, यी तथ्याङ्कहरूलाई विश्लेषण गरेर अनि त्यसैको आधारमा चाहिँ ऱ्याङ्किङ गरेर चाहिँ हामीले मेडिकल क्याम्पको लोकेसनहरू छान्छौँ। विशेष गरी होइन, कुरा त धेरैले गर्नुहुन्छ होइन, तर धेरै ठाउँमा जति पनि दुर्गम ठाउँमा हामी क्याम्प गर्छौँ, क्याम्प गर्दाखेरि उहाँहरूले चाहिँ हाम्रो क्याम्प चाहिँ बारम्बार अर्को वर्ष पनि आइदियोस् होइन, यस्तो सुविधा हाम्रो जिल्ला अस्पतालमा पनि होस् भनेर हामीलाई कुरा गरिरहनुहुन्छ। त्यो कुरा चाहिँ मलाई एकदम मनमा आइरहन्छ। उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने मैले भन्दा पनि विशेष गरी ग्रामीण समुदायको जसले चाहिँ हाम्रो शिविरबाट क्याम्पबाट सेवा पाउँछ उहाँहरूले चाहिँ यस्तो सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिनुभएको छ पहिला पनि र मेरो तर्फबाट पनि उहाँहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने उहाँको सहयोग